बस पार्कहरूमा मेन मान्छेहरू धेरै जमघट हुने ठाउँहरूमा चाहिँ माइकिङ गरेर रोडमा राखेर आयुर्वेदिक औषधिहरू यो रोगहरूको लागि निको हुन्छ, यो रोगहरूको लागि उपयोगी छ भनेर आयुर्वेदिक औषधिहरू बेच्न राखिन्छ नि डाक्टर साहब। आयुर्वेद भनेको एउटा स्वस्थकर जीवनशैली हो जसले एउटा जीवनशैली सिकाउँछ। यो मधुमेहको सिम्पटम्सहरू देखिसकेपछि त्यसलाई निराकरण गर्नलाई चाहिँ के कुराहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ? शारीरिक एक्टिभिटिजहरू, फिजिकल एक्टिभिटिजहरू बढाउनु पर्ने हुन्छ। त्यसबाहेक डाक्टर साहब यो मधुमेह लागेपछि चाहिँ यो कस्तो प्रकारको हानिहरू हाम्रो शरीरलाई यसले चाहिँ पुर्याउँछ? आँखामा डायबिटिक रेटिनोपैथी अर्थात् रेटिना बिग्रिने, दृष्टिशक्ति कमजोर हुने। तत्कालीन प्रधानमन्त्रीले पनि कोरोना केही पनि होइन, हाछिउ गरेर निको गर्न सकिन्छ अथवा बेसार पानी खायो भने निको हुन्छ भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। मधुमेह रोग के हो र यसका असर तथा आयुर्वेदिक पद्धतिबाट समाधानको उपायहरू के हुन सक्छन्? साथै आयुर्वेदिक उपचार पद्धतिमा किन विकृति पैदा भएको छ? यसलाई निराकरण गर्न के गर्नु पर्ला? यस्तै विषयवस्तुमा केन्द्रित रहेर आजको ग्लोकल टकमा संवाद हुनेछ आयुर्वेद चिकित्सक डाक्टर पुनेश्वर केशरीसँग। उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग टेकोमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रम ग्लोकल टकमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यहाँसँग कार्यक्रम ग्लोकल टक रेकर्ड गर्दै गर्दाखेरि चाहिँ आज मधुमेह दिवस, विश्व मधुमेह दिवस पनि परेको छ। यो सन्दर्भमा चाहिँ मैले यहाँसँग मधुमेह र त्यसपछि आयुर्वेदसँग सम्बन्धित रहेर यहाँलाई केही जिज्ञासा अथवा प्रश्नहरू राख्ने जमर्को गरेको छु। सबैभन्दा पहिला चाहिँ यो कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँलाई सोध्न चाहेको चाहिँ मधुमेह के हो र यसलाई कसरी बुझ्न सकिन्छ भन्ने प्रश्नबाट आजको कार्यक्रमलाई सुरु गरौँ। धन्यवाद प्रश्नको लागि। मधुमेह भन्नाले शरीरमा चाहिँ रगतमा ग्लुकोजको मात्रा बढ्नुलाई विज्ञानको भाषामा मधुमेह भन्दछ। हरेक शरीरमा पाइने हरेक तत्त्वको एउटा निश्चित मात्राहरू निर्धारण गरिएको हुन्छ। त्यस्तै हामीले खाएको खाद्य पदार्थबाट प्राप्त हुने ग्लुकोज शोषण भएर रगतमा पुग्ने र त्यहाँबाट कोशिकाहरूले लिने कार्य गर्दछ। त्यो ग्लुकोजको मात्रा रगतमा बढ्नु अर्थात् कोशिकाहरूले ग्लुकोज नपाउनु चाहिँ मधुमेहको स्थिति हो। यसलाई चाहिँ तपाईलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार हेर्ने हो भने रगतमा चाहिँ फास्टिङ प्लाज्मा ग्लुकोज लेभल अर्थात् खाली पेटमा हुने ग्लुकोज तपाईँको चाहिँ 126 मिलिग्राम पर डेसिलिटर बराबर वा सोभन्दा बढी भएको रहेछ। वा त्यसै गरी ग्लुकोज खाइसकेपछि अर्थात् ग्लुकोज लिइसकेपछि शरीरमा त्यसको 2 घण्टापछि गरिने जाँच त्यसलाई चाहिँ अनटेस्ट ग्लुकोज टोलरेन्स टेस्ट भन्छ। त्यस्तोलाई चाहिँ त्यस्तोमा 200 मिलिग्राम पर डेसिलिटर बराबर वा त्यसभन्दा बढी भयो भने वा त्यसै गरी हरेक यो ग्लुकोजको जाँच हरेक 3 महिनामा गरिने एउटा जाँच हुन्छ जसलाई HbA1c भन्छ। त्यो चाहिँ नर्मल मान्छेले जाँच गर्नुपर्ने हो कि अथवा केही कारण अथवा लक्षण देखिएको मान्छेले चेक गर्ने हो प्रत्येक 3 महिनामा? करेक्ट। त्यो चाहिँ जो अन्डर डायबिटिज छ अर्थात् जो पहिल्यै डायग्नोज्ड भइसकेको छ डायबिटिज मेलाइटस अर्थात् मधुमेहको रोग निदान भइसकेको बिरामीहरू छ भने त्यस्तोलाई चाहिँ 3 महिनामा गरिने त्यो जाँच हो।
तर सामान्य अवस्थामा मधुमेह कतिपय सुसुप्त अवस्थामा रहेको हुन्छ, जुन चाहिँ थाहै नपाइकन पनि रगतमा ग्लुकोजको मात्रा बढेको हुन्छ र हामीलाई चाहिँ कुनै लक्षण नभएको स्थिति पनि हुनसक्छ। हामी चाहिँ कुनै अन्य समस्या लिएर चाहिँ हस्पिटल जाने र त्यसमा चाहिँ रगतको जाँच गर्दा चिकित्सकले रगतको जाँच गर्न लगाउँदा ग्लुकोजको लेभल बढेको चाहिँ पत्ता लाग्ने स्थिति पनि हुन्छ। अब यो मधुमेह लागिसकेपछि अथवा मधुमेह देखिसकेपछि चाहिँ के लक्षणहरू देखा पर्छ? अब तपाईँले अघि भन्नुभएको कुरा चाहिँ अब परीक्षण गर्दाखेरि देखिने कुराहरू भयो। अब परीक्षण बिना नै अब एउटा स्वस्थ व्यक्तिमा चाहिँ के कुराहरू देख्यो भने चाहिँ यो चाहिँ अस्वस्थ छ अथवा यो मान्छेमा चाहिँ मधुमेहको लक्षणहरू देखिएको छ भन्ने कुरा चाहिँ त्यो देखिन्छ? वास्तवमा मैले अघि पनि भने प्राय के हुन्छ भने सुसुप्त अवस्थाको मधुमेह पनि देखिन्छ। त्यसबाहेक लक्षणको रूपमा मुख्यतः चाहिँ प्यास बढी लाग्ने, खानामा चाहिँ भोक बढी लाग्ने, छिनछिनमा पिसाब फेर्न जानुपर्ने स्थिति, पिसाब फेरेको पिसाबमा चाहिँ कमिला लाग्ने स्थिति, त्यसै गरी शरीरमा कमजोरी अनुभव हुने, थकान लाग्ने, निद्रा बढी लाग्ने, जिउमा आलस्य उत्पन्न हुने, हात खुट्टा पैतालाहरू पोल्ने, हात खुट्टाहरू झमझमाउने जस्ता लक्षणहरू मधुमेहको रोगीमा पाइन्छ। यी यावत लक्षणहरू देखा परिसकेपछि चाहिँ अब यो लक्षणहरू अथवा यो मधुमेहको सिम्पटम्सहरू देखिसकेपछि त्यसलाई निराकरण गर्नलाई चाहिँ के कुराहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ? यी लक्षणहरू देखा परिसकेपछि सर्वप्रथम हामीले चाहिँ हाम्रो शरीरमा कति छ त, हाम्रो ग्लुकोज लेभल कति छ, फास्टिङ ग्लुकोज लेभल कति छ, पिपी अर्थात् पोस्ट पेरेन्टियल ग्लुकोज लेभल कति छ रगतमा, त्यो चाहिँ जाँच गर्नुपर्छ र त्यो कति हदसम्म बढेको छ त्यस अनुसार चाहिँ सम्बन्धित चिकित्सकको परामर्शमा औषधि खानुपर्ने हुन्छ। औषधिको साथसाथै स्वस्थ जीवनशैलीको परिपालन चाहिँ एउटा अपरिहार्य तत्त्व हो मधुमेह नियन्त्रणमा। स्वस्थ जीवनशैली, स्वस्थकर आहार विहारको परिपालन गरिएन भने औषधि मात्र आफै पनि चाहिँ मधुमेह नियन्त्रण गर्न सक्षम पक्कै हुँदैन। त्यसकारण स्वस्थकर जीवनशैली अर्थात् हजुरको समयमा उठ्ने, त्यसपछि व्यायाम गर्ने, एक्सर्साइज, योग, व्यायाम, प्राणायाम जे हुन्छ शारीरिक एक्टिभिटिजहरू, फिजिकल एक्टिभिटिजहरू बढाउनु पर्ने हुन्छ। त्यसबाहेक नियमित र स्वस्थकर खानपान र बढी ग्लुकोज पाउने तत्त्वहरू खानपानबाट तिनीहरूले हटाउने, जस्तो कार्बोहाइड्रेट युक्त खाद्य पदार्थहरू सकभर बार्ने, प्रोटिनको तत्त्वहरू बढी सेवन गरेर चाहिँ हामी मधुमेह नियन्त्रण गर्न सक्षम हुन्छौँ। र अर्को कुरो चाहिँ जीवनशैली, आजकलको जीवनशैलीमा के देखिन्छ भने हामी फास्ट फुड, जङ्क फुडहरू बढी मात्रामा सेवन गर्छौँ। त्यसलाई चाहिँ टोटल्ली हामीले आफ्नो लाइफबाट त्यसलाई निकाल्नु पर्ने हुन्छ यदि मधुमेह नियन्त्रण गर्नेतर्फ सोच्ने हो भने। डाक्टर साहब, यो मधुमेह लागेपछि चाहिँ यो कस्तो प्रकारको हानिहरू हाम्रो शरीरलाई यसले चाहिँ पुर्याउँछ? हेर्नुहोस्, मधुमेहले नछुने कुनै अङ्गै छैन भन्नाले तपाईँलाई सामान्य भाषामा के बुझ्नुहोस् भने टाउकोदेखि बुढी औँला, खुट्टाको बुढी औँलासम्म हरेक अङ्ग मधुमेहले ग्रसित, मधुमेहको कम्प्लिकेसनमा, मधुमेहको उपद्रवमा हरेक अङ्गमा चाहिँ यसको असर हुन सक्छ। टाउको भन्नाले भनौँ तपाईँको चाहिँ नसासँग सम्बन्धित अर्थात् जसलाई डायबिटिक न्युरोप्याथी भन्छ, अर्थात् न्युरोनहरू डायबिटिजको कारणले, अनकन्ट्रोल डायबिटिजको कारणले नसाहरूको समस्या देखा पर्ने।
त्यसै गरी टाउको मुनि आँखाको कुरो गरौँ। आँखामा डायबिटिक रेटिनोपैथी अर्थात् रेटिना बिग्रिने, दृष्टिशक्ति कमजोर हुने। त्यसै गरी तपाईँको चाहिँ पेटमा कलेजोको कुरो गरौँ, डायबिटिक हेपाटोपैथी। त्यसै गरी पेटमा किडनीको कुरो गरौँ, डायबिटिक नेफ्रोपैथी अर्थात् मृगौला बिग्रिने जस्ता चाहिँ उपद्रवहरू हुन्छ। त्यति मात्र होइन, डायबिटिज मेलाइटससँगै चाहिँ ब्लड प्रेसर बढ्ने, हाइपरटेन्सनको समस्याहरू देखा पर्दछ। र अघि मैले भने खुट्टाको बुढी औँला अर्थात् डायबिटिक फुट भन्छ त्यस्तोलाई, अर्थात् अनकन्ट्रोल डायबिटिज छ भने खुट्टामा चाहिँ घाउ खटेर आउने थाहै नपाइकन, किनभने त्यसले नसाहरू कमजोर हुँदै सेन्सेसन कम हुँदै जान्छ खुट्टामा, थाहा नपाइकन हामीलाई चोटपटक लाग्छ र त्यो घाउ हुन्छ र त्यो घाउ चाहिँ निको नहुने घाउको स्थितिमा पुग्न सक्छ। त्यसकारण यसले भित्री अर्गनको साथसाथै शरीरको छाला अर्थात् शरीरको बाहिरी अङ्गहरूलाई पनि मधुमेहले चाहिँ बाँकी राख्दैन, अनकन्ट्रोल मधुमेहले, अनकन्ट्रोल डायबिटिजले। तपाईँले अघि जोड्नु भएको थियो खानपान र जीवनशैलीको कारणले पनि मधुमेह उत्पन्न हुने त्यो कुरालाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो बाहेक अरू के कारणले गर्दाखेरि चाहिँ यो मधुमेह उत्पन्न हुन्छ हाम्रो शरीरमा? अब मधुमेह वास्तवमा के हो भने विभिन्न प्रकारका छन्। मुख्यतः मधुमेह टाइप 1 डायबिटिज मेलाइटस र टाइप 2 डायबिटिज मेलाइटस भन्छ। टाइप 1 डायबिटिज मेलाइटसलाई इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस भन्छ। टाइप 2 लाई इन्सुलिन नन डिपेन्डेन्ट डायबिटिज मेलाइटस भन्छ, अर्थात् इन्सुलिन चाहिने इन्सुलिन नचाहिने गरेर विभाजन गरिएको हुन्छ। त्यसै गरी गर्भैदेखि आउने ग्यास्ट्रेसनल डायबिटिज मेलाइटस पनि हुन्छ। भन्नाले अर्को चाहिँ गर्भैदेखि भन्नाले वंशानुगत पनि हुन्छ। वंशानुगत हुने भनेको हजुरको टाइप 2 डायबिटिज मेलाइटस हो, अर्थात् हजुरको बुवालाई, हजुरको हजुरबुवालाई, हजुरको आमालाई, हजुरको आमातिरको बुवाहरूलाई छ भने आउन सक्छ। त्यसलाई वंशानुगत, त्यो हेरिडेटरी भयो, त्यो चाहिँ टाइप 2 डायबिटिज मेलाइटस भयो। र यो ग्यास्ट्रेसनल डायबिटिज मेलाइटस भनेको के हो भनेपछि गर्भमा रहँदा, आमाको गर्भमा हुँदा विकसित हुने डायबिटिज मेलाइटस हो। त्यसकारण यसरी 3 किसिमले डायबिटिज मेलाइटसलाई हामीले बुझ्न सक्छौँ, जसमध्ये टाइप 1 डायबिटिज मेलाइटस कुनै विशेष अङ्ग विशेषमा आएको खराबी, विशेष गरी पेनक्रियाज भन्ने एउटा अङ्ग हुन्छ शरीरमा। पेनक्रियाजमा यदि कुनै किसिमको समस्या छ, कुनै किसिमको रोग छ, पेनक्रियाजमा अल्फा, बिटा, डेल्टा सेलहरू हुन्छ। ती सेलहरूलाई चाहिँ नोक्सानी पुर्याउने कुनै किसिमको डिजिजहरू भएको छ भने त्यस्तोबाट उत्पन्न हुने डायबिटिज मेलाइटस टाइप 1 डायबिटिज मेलाइटस हो, जुन चाहिँ जुनसुकै उमेर समूहमा पनि देखा पर्न सक्छ। र यो विशेष गरी तपाईँको चाहिँ इभेन 30 वर्षभन्दा कमको युवा अवस्थाको मान्छेहरूमा पनि देखा पर्न सक्छ, अर्थात् जुन बेला पेनक्रियाज बिग्रियो त्यस बेलादेखि देखा पर्न सक्ने त्यो टाइप 1 डायबिटिज मेलाइटस भयो। टाइप 2 डायबिटिज मेलाइटस के भयो भने अघि मैले भने जस्तै या त हेरिडेटरी हुन्छ, वंशानुगत हुन्छ, र अर्को कुरो चाहिँ स्वस्थकर जीवनशैली अपनाइएन भन्ने, अर्थात् हाम्रो आजकल यो भागदौडको समस्या छ भनौँ, हामी बढी चाहिँ काममा बढी बिजी हुन्छौँ, हामी आफ्नो शारीरिक श्रम गर्दैनौँ, मानसिक श्रम बढी गर्छौँ, फास्ट फुडहरू बढी खान्छौँ, समयमा खानपान गर्दैनौँ, एउटा एक किसिमले भनौँ सेडेन्टरी लाइफस्टाइल बिताइरहेको छौँ, जसकारण मोटोपना बढ्दै गएको स्थिति छ। यस्तो स्थितिमा चाहिँ टाइप 2 को डायबिटिज मेलाइटस हुने सम्भावना हुन्छ। त्यो तीन थरीको यो डायबिटिजमा चाहिँ सबैभन्दा बढी खतरनाक चाहिँ कुन डायबिटिज हो? खतरनाकको कुरो गर्ने हो भने तपाईँको चाहिँ
टाइप 1 जुन अङ्ग विशेष ग्रसित भएको छ, जबसम्म हामीले त्यो अङ्गलाई ठिक पार्न सक्दैनौँ तबसम्म त्यो कन्ट्रोल नियन्त्रणमा हुन गाह्रो छ। तर अहिले प्रचलनमा रहेको बढी प्रिभेलेन्स रेट बढी भएको चाहिँ टाइप 2 डायबिटिज हो, जुन चाहिँ हाम्रो अस्वस्थकर जीवनशैलीले भएको हो। र त्यसै गरी गर्भमा बच्चा छँदा आमाको चाहिँ अस्वस्थकर जीवनशैलीले प्रभावित हुने ग्यास्ट्रेसनल डायबिटिज है, त्यो पनि एकातिर छ। तर प्रिभेलेन्स रेट अधिकांश रूपमा हेर्ने हो भने टाइप 2 डायबिटिज चाहिँ अहिले व्यापक रूपमा फैलिँदै गएको देखिन्छ। डाक्टर साहब, यहाँ त आयुर्वेद फिजिसियन पनि हुनुहुन्छ। आयुर्वेदसँग जोडेर यो मधुमेहलाई जोड्दाखेरि मधुमेहलाई न्यूनीकरण गर्नको लागि आयुर्वेद क्षेत्रबाट चाहिँ हामीले के कस्ता कुराहरू अपनाउन सकिन्छ? मधुमेह वास्तवमा आयुर्वेदमा हजारौँ वर्ष पहिलादेखि मधुमेहको चाहिँ उल्लेख गरिएको पाइन्छ। आयुर्वेदको एउटा प्रसिद्ध ग्रन्थ सुश्रुत संहिता, त्यसमा चाहिँ मधुमेहको छुट्टै चाहिँ चेप्टर नै छ। त्यसबाहेक आयुर्वेदको अन्य ग्रन्थमा प्रमेहको रूपमा चाहिँ मधुमेहलाई उल्लेख गरेको, प्रमेहको भेदको रूपमा चाहिँ मधुमेहको वर्णन गरिएको पाइन्छ। प्रमेह पनि विभिन्न प्रकारको त्यहाँ उल्लेख गरिएको छ संहिता ग्रन्थहरूमा, वातज, पित्तज, कफज, जसमध्ये वातज प्रमेह अन्तर्गत, क्षौद्रमेह अन्तर्गत मधुमेहलाई लिन सकिन्छ। र त्यहाँ भनिएको पनि छ कि अल्टिमेटली सबै किसिमको प्रमेह कन्भर्ट हुने मधुमेहमा नै हो। त्यसकारण आयुर्वेदमा पहिल्यैदेखि मधुमेहको वर्णन छ र त्यसबाट कसरी बच्ने त्यसको चाहिँ उपायहरू वर्णन गरिएको छ, जसमध्ये औषधिको प्रयोग त छँदैछ। त्यसबाहेक पथ्य आहार विहार, पथ्य आहार विहार भनेको जुन शरीरलाई चाहिँ फेभरेबल हुन्छ, जुन शरीरलाई हितकर हुन्छ, त्यस्तो आहार विहारलाई पथ्य आहार विहार भन्छ। अपथ्य भनेको आहार विहार भनेको जुन शरीरलाई फेभरेबल हुँदैन, शरीरलाई वा रोग विशेषलाई बढाउने, शरीरलाई रोगी गराउने आहार र विहारलाई अपथ्य आहार विहार भन्छ। त्यसकारण औषधिको साथसाथै पथ्य आहार विहारको सेवन मधुमेह रोगीले, प्रमेह रोगीले गर्नुपर्छ भन्ने उल्लेख गरिएको पाइन्छ आयुर्वेद संहिताहरूमा। र अपथ्य अर्थात् जुन हानिकारक तत्त्व छ त्यसको वर्जन अर्थात् त्यसलाई छोड्ने उपाय गर्नुपर्छ। र मुख्य एउटा यसको साथसाथै मुख्य चाहिँ कुरो के भनिएको छ, विहार। विहार भन्नाले हामी के बुझौँ भने फिजिकल एक्टिभिटिज हो। विहार भन्नाले फिजिकल एक्टिभिटिज अर्थात् व्यायाम गर्ने, योगा आसनहरूको अभ्यास गर्ने, शरीरलाई सक्रिय पारिराख्ने, यी चाहिँ विहार हो। यी विहारहरूको परिपालन गर्ने, त्यसै गरी डेली रेजिम अर्थात् बिहान उठेदेखि राति सुत्नेसम्म, सुत्ने बेलासम्म दिनचर्या भन्छ, त्यो दिनचर्याको प्रोपर पालन गर्ने, रात्रिचर्या, सुत्ने कति बेला, उठ्ने कति बेला, रात्रिचर्याको पालन गर्ने, ऋतुचर्या अर्थात् कुन ऋतुमा के खाने के नखाने, यो सबको पालन गर्ने कुरो चाहिँ आयुर्वेद संहिताहरूमा उल्लेख गरिएको पाइन्छ। अब तपाईँले कुरा जोड्दै हुँदाखेरि, आयुर्वेदसँग जोड्दै गर्दाखेरि चाहिँ हामीले आहारमा चाहिँ आयुर्वेद प्रणालीले निर्दिष्ट गरेको र हाम्रो दैनिक जीवन शैलीमा अपनाउन सकिने के कस्ता त्यस्तो आहारका कुराहरू छन्, त्यो कुराहरू चाहिँ के पर्न सक्छन्? जस्तै चाहिँ यो मधुमेहलाई हामीले चाहिँ त्यो आउनबाट अथवा त्यो हुनबाट रोक्न सकोस्। आहार सेवनको काल हुन्छ आयुर्वेदमा, भोजन गर्ने कालहरू उल्लेख गरिएको छ। जतिसुकै जुनसुकै बेला पनि खाइरहने बानी मधुमेहको लागि चाहिँ उपयुक्त होइन। त्यसकारण काल, आहारको काल हुन्छ, निश्चित समयमा खाना खाने,
निश्चित मात्रामा खाना खाने र निश्चित परिकारहरूको खाना खाने। मधुमेहको सन्दर्भमा भन्नुपर्दा आयुर्वेदमा विभिन्न खाद्य पदार्थहरूलाई विभिन्न वर्ग भनिएको छ। जस्तो अन्न आदि जुन हामी धान गहुँ भनौँ अर्थात् पिठो चामल खान्छौँ, त्यस्तोलाई चाहिँ सुक धान्य वर्ग भन्छ। सुक धान्य वर्ग अन्तर्गत षष्ठी चामल अर्थात् साठी चामल भन्ने एउटा कालो रङको चाहिँ धान, कालो धान हुने हो षष्ठी चामल। एउटा चाहिँ रक्तशाली भन्छ रातो चामल। यी चामलहरूको प्रयोग मधुमेहको लागि पथ्य हुन्छ। त्यसै गरी यव अर्थात् जौको प्रयोग मधुमेहको लागि पथ्य हुन्छ भनिएको छ। त्यसै गरी दालको वर्गहरू जुन हामी दाल खान्छौँ तीलाई सिम्बी धान्य वर्ग भन्छ। सिम्बी धान्य अर्थात् दाल कस्तो, कुन दाल खाने भनेपछि मुङको दाललाई उत्तम दाल मानिन्छ। त्यसै गरी रहरको दाल खाने, त्यसै गरी गहतको दाल प्रभावकारी र पथ्य हो मधुमेहको लागि। त्यसबाहेकको मसुरको दाल पथ्य हो। तर यसबाहेकको अन्य दालहरू जस्तो कि मासको दालहरू भयो, यिनीहरू चाहिँ मधुमेहको लागि पथ्य होइनन्। त्यसै गरी तपाईँको तरकारी कस्तो खाने है, तरकारी खाने साग वर्ग, तरकारीहरूलाई जुन हामी साग सब्जी खान्छौँ त्यसलाई चाहिँ साग वर्ग अन्तर्गत राख्छ। कस्तो तरकारी खाने भनेपछि त्यसमा चाहिँ आयुर्वेद संहिताहरूमा स्पष्ट उल्लेख गरिएको छ। जस्तो कि करेला पथ्य भनिएको छ, लौका पथ्य भनिएको छ, त्यसै गरी चाहिँ बरेला पथ्य भनिएको छ, त्यसै गरी तपाईँको चाहिँ घिरौला पथ्य भनिएको छ। र जुन चाहिँ जमिन मुनि फल्ने कन्दहरू छ ती कन्दहरू जस्तो कि आलु है, यिनीहरू चाहिँ पथ्य मानिएका छैनन्, अर्थात् यिनीहरू अपथ्य मानिएका छन्। जुन गानोको रूपमा जमिन मुनि फल्छ त्यस्तो अपथ्य मानिएको सब्जीहरूको रूपमा अपथ्य मानिएको छ। त्यसै गरी तपाईँको चाहिँ यो लिफी भेजिटेबलको कुरो गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँ हामीले खाने पालुङ्गोको साग त्यो चाहिँ पथ्य मानिएको छ। त्यसै गरी एउटा अब त्यो काखमाछी भन्छ मकोय, त्यसको साग खान ज्यादै पथ्य मानिएको छ, तर प्रचलनमा चाहिँ त्यो छैन। मान्छेले प्राय त्यो खाएको देखिँदैन, तर त्यो पथ्य मानिएको छ। त्यसै गरी पत्र अर्थात् लिफी भेजिटेबलमा गुर्जोको लिफ है, त्यसको चाहिँ सागको रूपमा अर्थात् लिफी भेजिटेबलको रूपमा प्रयोग गर्नु त्यो पथ्य मानिएको छ। इभेन कस्तो तेल प्रयोग गर्ने त्यो पनि आयुर्वेदमा चाहिँ पथ्य विचार गरिएको छ। मासुको विषयमा चाहिँ के छ? मासुको विषयमा चाहिँ के भनिएको छ भने तपाईँको चाहिँ जुन हल्का किसिमको मासु अर्थात् पक्षीहरूको मासु पथ्य हुन्छ भनेर उल्लेख गरिएको छ। यस अर्थमा हामी के बुझ्न सक्छौँ भने हुन त त्यहाँ तितिरको मासु खाने भन्ने छ भनौँ न, ती पक्षीहरू आजकल एभाइलेबल हुँदैन, तर सामान्य अहिले भनौँ हामीले उपभोग गर्न सक्ने पक्षीजन्य मासुहरू पथ्य हो भन्ने। त्यसबाहेकको पशुजन्य मासुहरूको सेवन चाहिँ पथ्य होइन, अपथ्य हो, अपथ्य हो। तर त्यही चिज चाहिँ हामी दैनिक हाम्रो खानपिनमा चाहिँ त्यो खाइराखेकै हुन्छ हो। त्यसकारण पक्षीजन्य मासु पथ्य हो डायबिटिजको के अरे मधुमेहको लागि भनेर त्यसरी वर्णन गरिएको छ। र तेलको इभेन तेलको पनि उल्लेख गरिएको पाउँछौँ हामी, कस्तो कुन तेल खाने होइन। त्यसमा चाहिँ हामीले प्रचलन हामीलाई थाहा होला, हामी पहिल्यै प्रचलनदेखि भनौँ न पुस्तौँदेखि तोरी सरसोको तेल खाँदै आएको हो। अब अहिले सनफ्लावर आदि विभिन्न तेलहरू भन्नाले आयुर्वेद संहितामा सरसोको तेल पथ्य मानिएको छ। सरसोको तेलमा
खाद्य पदार्थ बनाउने पथ्य मानिएको छ। अर्थात् ती तेलहरू प्रभावकारी हुन्छ। आजकालको भनौँ न यो फोर्टिफाइड ओइलहरूभन्दा ती तेलहरू चाहिँ पथ्य मानिएको छ। फलहरू त्यसै गरी फलहरूको पनि विचार गरिएको छ। हेर्नुहोस्, फलहरूमा पनि विशेष फलहरू जुन जसले चाहिँ आयुर्वेद के अरे यो मधुमेह बढाउँदैनन्, मधुमेहमा पथ्य हुन्छ निश्चित मात्रामा, ती फलहरूको पनि विचार गरिएको छ, वर्णन गरिएको छ। जस्तो कि गर्मी प्रदेशतिर खजुर पाउँछ, तरबुजा पाउँछ, खरबुजा पाउँछ, यी चाहिँ पथ्यको रूपमा वर्णन गरिएको पाइन्छ। डाक्टर साहब, यहाँ डिपार्टमेन्ट अफ आयुर्वेद अल्टरनेटिभ मेडिसिनमा पनि हुनुहुन्छ। तपाईँ यो संस्थामा रहँदाखेरि अथवा रहनुको नाताले चाहिँ आयुर्वेद चिकित्सासँग अझ धेरै नै नजिक हुनुहुन्छ। यो कोरोनाको यो पेन्डेमिक सिचुएसन पछि चाहिँ अल्टरनेटिभ मेडिसिन अथवा वैकल्पिक उपचार पद्धतिमा चाहिँ आम जनमानसको सोचाइमा परिवर्तन आएको हो कि जस्तो महसुस गरिन्छ? तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुन्छ? यहाँले ठिक कुरो गर्नुभयो। यो कोभिड-19 को महामारीले आयुर्वेद तथा वैकल्पिक चिकित्साको लागि एउटा अवसर पनि दिएको हो। आयुर्वेद तथा वैकल्पिक चिकित्साका विधाहरूले यसमा केही गर्न सक्छ है भन्ने अवसर पनि दियो र यी विधाका साथीहरूले आफ्नो लेभलमा गरे पनि र यो पेन्डेमिकले चाहिँ एक किसिमले जुन प्लेटफर्म उपलब्ध गरायो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागलाई, विभागले पनि एउटा चाहिँ प्रोटोकल आयुर्वेद एन्ड अल्टरनेटिभ मेडिसिन गाइडलाइन फर प्रिभेन्टिभ मेजर्स कोभिड-19 इन नेपाल भनेर एउटा प्रोटोकल पनि जारी गर्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय को चाहिँ स्वीकृतिमा। र यसले चाहिँ जनअपेक्षा पक्कै चाहिँ बढाएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्साप्रति जनअपेक्षा बढाएको छ र यो जनअपेक्षामा चाहिँ अझ हामी खरो उत्रन जरुरी छ। यो कोभिड-19मा एउटा अर्को नराम्रो पक्ष के देखियो भने आयुर्वेद तथा वैकल्पिक चिकित्साको नाममा अलि भ्रामक प्रचार प्रसार बढी भयो। मान्छेले मनी माइन्डेड कतिपय मान्छेले जुन ज्ञानसिप नभएका, सम्बन्धित काउन्सिल वा सम्बन्धित व्यवसाय परिषदमा दर्ता नभएका अनधिकृत व्यक्तिहरूले चाहिँ कोरोना ठिक पार्ने, कोभिड-19 ठिक पार्ने नाममा भ्रामक प्रचार प्रसार गरेर जनतालाई अलिकति दिग्भ्रमित गरेको स्थिति पनि रहेको पाइयो। डाक्टर साहबलाई अझ कति सजिलो बनाउनलाई म अलिकति थप्छु। तत्कालीन प्रधानमन्त्रीले पनि कोरोना केही पनि होइन, हाच्छिउ गरेर निको गर्न सकिन्छ अथवा बेसार पानी खायो भने निको हुन्छ भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। अनि त्यस्तै गरिकन त्यो पेन्डेमिक सिचुएसनको बेलामा कतिपय आयुर्वेदसँग सम्बन्धित व्यक्तिहरूले उनीहरूले कोरोना भाइरसलाई रोकथाम गर्ने औषधिहरू आफूले आविष्कार गरेको भन्ने खालको हल्ला पनि चलाएको थियो। प्रधानमन्त्रीज्यूले भन्नु भनेको अब वास्तवमा कुनै पनि विषयवस्तुमा बोल्ने सम्बन्धित विधाको विज्ञहरूले, सम्बन्धित विधाको एक्सपर्टहरूले बोलेको चाहिँ त्यस सम्बन्धी राम्रो हुन्छ। त्यसकारण त्यस्तो भएको भए अझै राम्रो हुन्थ्यो। र यसै क्रममा यहाँले भने जस्तै तपाईको अनधिकृत व्यक्तिहरू जुन चाहिँ भनौँ औपचारिक इभेन आयुर्वेदको औपचारिक शिक्षा प्राप्त पनि गरेको छैन, नेपाल आयुर्वेद चिकित्सा परिषदमा पनि दर्ता भएको छैन, नेपाल स्वास्थ्य व्यवसाय परिषदमा पनि दर्ता भएको छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ भ्रामक प्रचार प्रसार पनि गरेको पाइयो। र त्यसको लागि चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यस्ता भ्रामक प्रचार प्रसारमा नलाग्नु होला
कोरोना र कोभिड-19 महामारी परिपालन गर्नलाई जुन WHO ले निर्देशहरू जारी गरेको छ, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन निर्देशहरू जारी गरेको छ, ती निर्देशहरू पालन गर्ने साथै कुनै पनि आयुर्वेद औषधिहरू वा वैकल्पिक चिकित्साका अन्य औषधिहरू प्रयोग गर्दा सम्बन्धित स्वास्थ्यकर्मीहरू, सम्बन्धित चिकित्सकको चाहिँ सरसल्लाह सुझावमा मात्र प्रयोग गर्नुहुन्न भनेर हामीले चाहिँ सूचना पनि सम्प्रेषित गर्यौँ। यसै क्रममा चाहिँ कतिपय व्यक्तिहरूको दाबी पनि आयो, दाबीहरू पनि पेश गरे। इभेन आयुर्वेद विभागमा पनि कतिपय व्यक्तिहरूले चाहिँ अनौपचारिक छलफलको क्रममा हामीले यसरी गर्छौँ, हाम्रो यो चाहिँ रिसर्च अगाडि बढाइदिनु पर्यो भन्ने कुरोहरू पनि लिएर आएका थिए। त्यसको लागि रिसर्च अगाडि बढाउने केन्द्रहरू नेपाल सरकारले तोकेको छ, नेपाल हेल्थ रिसर्च काउन्सिल। त्यसै गरी तपाईँको चाहिँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, ती केन्द्रहरू मार्फत चाहिँ रिसर्च अगाडि बढाउनुहोस्, त्यहाँ लानुहोस्। रिसर्च गर्नलाई अप्ठ्यारो छैन, तर रिसर्च नभएका कुराहरू चाहिँ भ्रमको खेती नगर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो सूचना सम्प्रेषण गर्यौँ। र यसै क्रममा चाहिँ आयुर्वेदका जडीबुटीहरू कतिको प्रभावकारी छ भन्ने भ्यूले चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले एउटा एसटी अर्थात् एसटी मधु र त्रिकटुको कम्बिनेसनको चाहिँ एउटा क्लिनिकल ट्रायल पनि अगाडि बढाएको स्थिति छ। प्रारम्भिक रूपमा त्यसको नतिजाहरू सकारात्मक पाइएको छ, डिटेल चाहिँ नतिजा आउन बाँकी छ। त्यो चाहिँ त्यसरी जानुपर्ने हो र त्यसरी गरिनुपर्ने स्थिति थियो। तर अब विभिन्न व्यक्ति, विभिन्न संस्था, अनधिकृत व्यक्ति, अनधिकृत संस्थाहरूले चाहिँ मनोवैज्ञानिक, जनताको मनोवैज्ञानिक त्रासको फाइदा उठाउँदै आफ्नो चाहिँ बजार विस्तार गर्ने भ्यूले जुन चाहिँ भ्रमपूर्ण प्रचार गरे, यसले वास्तवमा आयुर्वेद र वैकल्पिक चिकित्सालाई अलि डिफेम गर्ने काम पनि गरेको स्थिति छ। तपाईँ त अझ सरकारी निकायको त्यो पोजिसनमा हुनुहुन्छ। कतिपय यस्तो आयुर्वेदको नाममा चाहिँ छ्यापछ्याप्ती हाम्रो चाहिँ सहर बजारमा देख्न सकिन्छ। विभिन्न रोगको उपचारहरू आयुर्वेद प्रणालीबाट निको पार्ने र विभिन्न किसिमका रोगहरूको औषधिहरू पनि उनीहरूले उत्पादन गरिराखेको हुन्छ। त्यो व्यक्तिहरूलाई अथवा आम जनतालाई तपाईँ जस्तो अब सरकारी निकायमा रहेको जिम्मेवार व्यक्तिहरूले चाहिँ कस्तो सन्देश दिनुहुन्छ? हामी आम जनतालाई के भन्न चाहन्छौँ भने कुनै पनि जडीबुटी वा कुनै पनि आयुर्वेद औषधि वा कुनै पनि वैकल्पिक चिकित्साका औषधि वा चिकित्सा सेवाहरू लिनुपर्दा सम्बन्धित काउन्सिलमा दर्ता भएको आयुर्वेद स्वास्थ्यकर्मी वा आयुर्वेद चिकित्सकको सल्लाह अनुसार मात्र कुनै पनि औषधिको प्रयोग गर्नु उचित हुन्छ। आफू खुसी हल्लाको भरमा, प्रचारको भरमा कुनै पनि आयुर्वेद औषधिहरूको प्रयोग गर्न उचित हुँदैन। र जुन चाहिँ यस्तो भ्रमको खेती गर्ने व्यक्तिहरू र संस्थाहरू यदि छ भने त्यस्तो संस्थाहरू, त्यस्तो व्यक्तिहरूको बारेमा सम्बन्धित निकायमा गएर उजुरी दिनु हुन पनि म आम जनतामा चाहिँ अनुरोध गर्न चाहन्छु। र तपाईले जहाँ उपचार लिँदै हुनुहुन्छ, जोसँग परामर्श लिँदै हुनुहुन्छ, ती चाहिँ आधिकारिक व्यक्ति हो कि होइन, आधिकारिक काउन्सिलमा दर्ता भएको मान्छे हो कि होइन, त्यो चाहिँ बुझ्न यहाँहरू सम्पूर्ण जनमानसलाई चाहिँ म अनुरोध गर्दछु। र हामी पनि एउटा नियामक निकाय हो, तिनीहरूको नियमन गर्ने हामी जस्तै अरू नियामक निकाय औषधि व्यवस्था विभाग छ होइन। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको अन्य निकायहरू छ, ती निकायहरूले पनि काम गर्दैछन्। काउन्सिलहरूले पनि बेला बेलामा चाहिँ सूचनाहरू सम्प्रेषण गर्दैछन्।
ती सूचनाहरूलाई हेरिदिनुहुन, ती सूचनाहरूले बुझिदिनुहुन र नेपाल सरकारले जारी गरेको मापदण्डहरू परिपालन गरिदिनुहुन म सम्पूर्ण जनमानसलाई चाहिँ हार्दिक अपिल गर्दछु। डाक्टर साहब, यो आयुर्वेदिक औषधिहरू बाटोघाटोमा जताततै बेच्न पाउने अनि त्यसपछि जस्तोसुकै मान्छेले पनि त्यसको उपचार गर्न सक्ने खालको त्यो पद्धति हो? बिल्कुल होइन। आयुर्वेद औषधि बाटोघाटोमा बेच्ने वा जुनसुकै मान्छेले पनि यसको उपचार गर्न पाउने पद्धति बिल्कुल होइन। आयुर्वेद चिकित्सा पद्धति सम्बन्धित, मैले अघि पनि भने, सम्बन्धित काउन्सिल वा सम्बन्धित व्यवसाय परिषदमा दर्ता भएको मान्छेले मात्र चाहिँ यो चिकित्सा व्यवसाय, यो स्वास्थ्य व्यवसाय गर्न पाउँछ। तपाईँ हामीले देख्दछौँ बाटोघाटोमा जडीबुटी चाहिँ फिजाएर बेच्न राखेको, त्यो चाहिँ पद्धति एक किसिमले गलत हो। र त्यसरी फिजाएर, बाटोमा फिजाएर राखेको जडीबुटी किन्ने, त्यो प्रयोग गर्ने, त्यस्तो चाहिँ गर्न हुँदैन। त्यस्तोलाई दुरुत्साहित गर्नुपर्छ हामीले र त्यताप्रति चाहिँ सबै जनताहरू सजग हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। यो बसपार्कहरूमा मेन मान्छेहरू धेरै जमघट हुने ठाउँहरूमा चाहिँ माइकिङ गरेर रोडमा राखेर आयुर्वेदिक औषधिहरू यो रोगहरूको लागि निको हुन्छ, यो रोगहरूको लागि उपयोगी छ भनेर आयुर्वेदिक औषधिहरू बेच्न राखिन्छ नि डाक्टर साहब। यो चाहिँ कतिको लाभदायक छ अथवा यो सही तरिका हो या के हो? यो बिल्कुल सही तरिका होइन, यो सरासर गलत तरिका हो। बाटोघाटोमा अनधिकृत व्यक्तिले बेच्दै हिँड्ने कुनै पनि जडीबुटी वा कुनै पनि औषधि आफू खुसी प्रयोग नगरिदिनु हुन अनुरोध छ मलाई, मैले गर्दछु सब जनमानसलाई। र यसरी गर्दै गयो भने उनीहरू आफै दुरुत्साहित हुन्छन्, उनीहरू चाहिँ निरुत्साहित हुन्छन् र उनीहरूको व्यवसाय चाहिँ कमजोर हुँदै जान्छ। तिनीहरूलाई उत्साहन गर्ने तपाईँ हामी नै हो। तपाईँ हामीले नै नबुझिकन नजानिकन उनीहरूको चाहिँ व्यवसाय फस्टाउने काम गर्दछौँ। त्यसकारण तपाईँ हामीले सचेत भएर त्यस्ता जडीबुटी, त्यस्ता औषधिहरू आफू खुसी प्रयोग नगरिदिने हो भने त्यो चाहिँ बिस्तारै निरुत्साहित हुँदै जान्छ। डाक्टर साहब, यो एलोपेथिक औषधिको उपचारमा चाहिँ साइड इफेक्टहरू हुने भन्छन्, तर यो आयुर्वेदिक औषधिको उपचारबाट चाहिँ मानिसको जीवनमा कतिको साइड इफेक्टहरू हुन्छ? आयुर्वेद औषधिहरूको साइड इफेक्ट नहुने भन्ने हुँदैन। आयुर्वेद औषधिहरूको पनि साइड इफेक्ट हुन सक्छ, तर रह्यो कुरो कुन लेभलको साइड इफेक्ट। जस्तो एलोपेथी औषधिहरूको साइड इफेक्टहरूको तुलनामा, टक्सिक इफेक्टहरूको तुलनामा आयुर्वेद औषधिहरूको साइड इफेक्ट, टक्सिक इफेक्ट कम हुन्छ। जस्तो उदाहरणको लागि आयुर्वेदमा पनि विषयुक्त अर्थात् पोइजनस मेडिसिनल प्लान्टहरू हुन्छ। अर्थात् तपाईँ हामीले बुझेको भनौँ न, धतुरो पनि जडीबुटी हो, आयुर्वेद औषधिमा प्रयोग हुन्छ। त्यसै गरी तपाईँ कनेर भन्ने एउटा रातो र पहेँलो फुल्ने दुई प्रजातिको हुन्छ, करबीर भन्छ आयुर्वेदको भाषामा। त्यो पनि एक किसिमले विषालु तत्त्व भएको जडीबुटी हो। वत्सनाभ भन्छ जुन हाई अल्टिच्युडतिर पाइन्छ र आयुर्वेदको औषधिमा प्रयोग हुन्छ, वत्सनाभ, बचनाग पनि भन्छ। ती पनि चाहिँ त्यसमा पनि टक्सिक मेटेरियलहरू हुन्छ। भन्नुको अर्थ यस्ता औषधिहरू आफू खुसी प्रयोग गर्ने हो भने त्यसको चाहिँ नकारात्मक असरहरू देखा पर्न सक्छ। त्यसकारण आयुर्वेद औषधिमा साइड इफेक्ट हुँदैन भन्ने कुरो पूर्ण रूपमा चाहिँ सत्य होइन। त्यसै गरी अर्को कुरो, जस्तो आयुर्वेद औषधिहरू, इभेन सेफ आयुर्वेद औषधि भनिएको आयुर्वेद औषधिहरू पनि
राम्रो प्याकेजिङ भएको छैन, राम्रो प्याकेटमा बनाएको छैन, त्यसको चाहिँ जुन एक्सपाइरी डेटभन्दा पछि युज गर्छौँ त्यसमा यदि ढुसी लागेको छ, डल्लो परेको छ भने त्यसले पनि नकारात्मक असर शरीरमा उत्पन्न गर्न सक्छ। त्यसकारण आयुर्वेद औषधिहरू पनि साइड इफेक्ट गर्न सक्छन्, तसर्थ आयुर्वेद औषधिहरू पनि चिकित्सकको परामर्श अनुसार मात्र सेवन गर्न उपयोगी हुन्छन्। यो आयुर्वेदिक औषधि अथवा आयुर्वेदिक प्रणालीमा उपचार गर्नुभन्दा अगाडि चाहिँ मानिसहरू यो औषधि उपचारको अन्य क्षेत्रहरू सबै ठाउँमा घुमिसकेपछि अन्तिममा केही उपचारको केही कुराहरू नलागेपछि चाहिँ अन्तिममा चाहिँ आयुर्वेदिक प्रणालीमा चाहिँ उपचार गर्नको लागि मान्छेहरू आउने गर्छन्। अनि अर्को कुरा चाहिँ यो आयुर्वेदिक चिकित्साले चाहिँ यो सङ्क्रामक रोगहरूको निराकरण गर्न सकिँदैन भन्ने आम जनमानसमा त्यो प्रकारको विश्वास पनि छ। वास्तवमा यस्तै हो त डाक्टर साहब? के हो भने तपाईँ हामीले आयुर्वेदलाई लास्टमा सोच्ने होइन, वास्तवमा आयुर्वेदलाई सोच्ने पहिलो चरणमा। आयुर्वेद भनेको खालि तपाईँको चाहिँ यो औषधि जडीबुटी मात्र होइन। आयुर्वेद भनेको एउटा स्वस्थकर जीवनशैली हो जसले एउटा जीवनशैली सिकाउँछ, एउटा लाइफस्टाइल म्यानेजमेन्टको पद्धति हो। त्यसकारण रोग लाग्न दिनुभन्दा भनौँ न, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सर्वोत्तम हो। अङ्ग्रेजीमा भनाइ पनि छ, प्रिभेन्सन इज बेटर देन क्योर। त्यसकारण आयुर्वेद भनेको प्रिभेन्सन हो। आयुर्वेद स्वस्थकर जीवनशैली भनेको प्रिभेन्सन हो जसले रोग लाग्नबाट बचाउँछ। त्यसकारण आयुर्वेदलाई अपनाउने एट द बिगिनिङ हो। तर आम भनौँ न जनमानस सबैतिरबाट थाकेर हारेर है अन्तिम रूपमा चाहिँ मात्र आयुर्वेद संस्थाहरूमा आएको पनि भेटिन्छ। तर मैले सम्पूर्ण तपाईँ मार्फत सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने आयुर्वेद भनेको खाली औषधि सेवन मात्र होइन, यो एउटा जीवनशैली पनि हो। र आयुर्वेदमा भनिएको पनि छ कि स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमनं छ, अर्थात् स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा र रोगी व्यक्तिको रोग निर्मूल। त्यसकारण पहिलो कुरो त्यहाँ पनि के भनेको छ भने स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा। त्यसकारण आयुर्वेद अपनाउने भनेको एट द बिगिनिङ हो, एट द लास्ट होइन। त्यसकारण सबैले आयुर्वेदलाई एट द बिगिनिङ सोचौँ, लाइफस्टाइल म्यानेज गरौँ। किनभने आजकल अधिकांश रोग सर्ने भन्दा नसर्ने रोग चाहिँ बढ्दै गएको स्थिति छ। दोस्रो यहाँले उठाएको कुरो सङ्क्रामक रोगमा आयुर्वेद प्रभावकारी छैन भन्ने मान्यता, यो चाहिँ होइन। सङ्क्रामक रोगमा पनि आयुर्वेद र आयुर्वेद जीवनशैली प्रभावकारी छ। तर एउटा कुरो के छ भने आयुर्वेदको जडीबुटीहरू, आयुर्वेदको औषधिहरू जुन पार्टिकुलर एलोपैथी औषधिहरूतिर स्पेसिफिक ब्याक्टेरिया वा स्पेसिफिक भाइरसलाई मार्ने स्पेसिफिक एन्टिबायोटिक वा एन्टिभाइरल ड्रगहरू जस्तो त्यस लेभलसम्मको चाहिँ हामीले खोज गर्न सकेको स्थिति चाहिँ होइन। त्यो खोज गर्न सक्यो भने आयुर्वेद पनि सङ्क्रामक रोगमा प्रभावकारी छ। र त्यो प्रभावकारिता इभेन कोभिड सङ्क्रमणको बेलामा पनि हामीले देख्यौँ, जसले आयुर्वेदको औषधि वा आयुर्वेदको चाहिँ जीवनचर्याले, लाइफस्टाइलले चाहिँ रोगसँग लड्ने क्षमता विकास गर्ने है, त्यो पनि साबित अध्ययन अनुसन्धानले साबित गरिसकेको विषय हो। कतिपय आयुर्वेदका जडीबुटीहरू एन्टिब्याक्टेरियल, एन्टिभाइरल, एन्टिफङ्गलको रूपमा चाहिँ रिसर्चहरूले प्रमाणित गरिसकेका छन्। र त्यस्ता रिसर्चहरू तपाईँको चाहिँ एनिमल एक्सपेरिमेन्टेसनबाट, त्यसै गरी तपाईँको चाहिँ इनभिट्रो स्टडीहरूबाट
प्रमाणित भएको छ। क्लिनिकल ट्रायलहरूमा पनि केही औषधिहरू प्रभावकारी सिद्ध भएका छन्। त्यसकारण संक्रामक रोगहरूमा पनि आयुर्वेद पद्धति प्रभावकारी हुन्छ। तर यसको थप प्रभावकारिताको लागि थप अध्ययन अनुसन्धान हुन आवश्यक छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँ आबद्ध भएको निकाय अथवा यहाँहरूले चाहिँ यो आयुर्वेद चिकित्सा प्रणालीलाई सुव्यवस्थित बनाउनको लागि अथवा आयुर्वेद चिकित्सा प्रणालीको हितको लागि चाहिँ कस्ता खालको नीतिहरू अगाडि सार्नु भएको छ अथवा के गरिराख्नु भएको छ, छोटकरीमा हाम्रो दर्शकको लागि बताइदिनुहोस् न। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग नेपालमा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा अन्तर्गत होमियोपैथी चिकित्सा, प्राकृतिक चिकित्सा, अकुपङ्क्चर चिकित्सा, सुवारिकपा चिकित्सा आदि पर्दछन्। यी सम्पूर्ण चिकित्सा पद्धतिहरूको संवर्धन, सुदृढीकरण र नियमनको लागि नेपाल सरकारले चाहिँ स्थापना गरेको एउटा निकाय हो, जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहत रहेर काम गर्दैछ। यसले चाहिँ आयुर्वेद सेवाको विस्तार, विकास, यसको अध्ययन अनुसन्धान, आयुर्वेद तथा वैकल्पिक चिकित्साको नियमनमा चाहिँ प्रभावकारी भूमिका खेल्दै आएको छ आफ्नो लेभलमा। र नेपाल सरकारले बनाएको ऐन कानुन, निर्देशिका, मापदण्ड आदि अनुसार चाहिँ काम गर्दैछ। र यस विभागले आफूले पनि यी विधाहरूको नियमनको लागि समय समयमा विभिन्न मापदण्ड र निर्देशिकाहरू पनि जारी गरेर यी विधाहरूको चाहिँ नियमन गर्न, यी विधाहरूको विस्तार गर्न कार्य गर्दै रहेको यहाँहरू मार्फत यहाँ सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु। हुन्छ, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर पुनेश्वर केशरी। उहाँ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ भने जडीबुडी औषधि व्यवस्थापन तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले आज विशेष गरेर मधुमेह रोगको विषयमा हामीले कुराकानी गऱ्यौँ र त्यसपछि हामीले आयुर्वेदिक चिकित्सा तथा आयुर्वेदिक चिकित्सा प्रणालीभित्र देखा परेको समस्या, चुनौती तथा समाधानका कुराहरूको विषयमा पनि हामीले छलफल गऱ्यौँ। आजको हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई पठाउनुहोला। अर्को साता हामी यस्तै विषयवस्तुमा अतिथिसँग हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।